नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। काठमाडौँ उपत्यकाका साँघुरा र खाल्डाखुल्डी भएका सडकमा राज्यले नै एम्बुस थापेको छ। विकासका नाममा सडक भत्काएर खनिएका खाल्डा र छोडिएका ढल मानिसको मृत्यु कुरेर बसेका छन्। तैपनि सरकार गम्भीर बन्न सकेको छैन। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा काठमाडौँ उपत्यकामा 48 जना बाटोमा धरापमा पारेर राखेको खाल्डो र ढलमा परिसकेका छन्। तीमध्ये 14 जनाको ज्यान गएको छ। सडक विकास निर्माणको काम गर्दा सावधानी नअपनाउँदा सर्वसाधारण खाल्डोमा खस्ने गरेका छन्। विकास निर्माणको नाममा पछिल्लो समय उपत्यकाका सडकमा खाल्डै खाल्डा बनाइएका छन्, तर ती खाल्डाले दुर्घटना निम्ताएपछि मात्रै महानगर वा सम्बन्धित निकायले बल्ल पुर्छन्। पछिल्लो समय ढल व्यवस्थापनका लागि भन्दै उपत्यकाका 50 वटा भन्दा बढी ठाउँमा सडक भत्काइएको छ। ती ठाउँमा ओहोर दोहोर गर्नेहरूका लागि सचेत चिन्ह वा सङ्केत कुनै पनि राखिएको छैन। मङ्गलबार यही कारण मुसलधारे पानी परिरहेका बेला काठमाडौँ महानगरपालिका 6 र बुढानीलकण्ठ नगरपालिका 12 कपनको सिमानामा पर्ने ग्राभल बाटो मुनिको खहरे खोलामा रहेको हिउँ पाइप अर्थात् ढलमा खसेर एकजना बालक बेपत्ता भए। 10 वर्षीय ती बालक पानीमा रमाउँदै खेल्दै आइरहेका थिए, तर त्यही बेला फुटेको ढलमा ती बालक फुत्तै छिरे। त्यति बेला दृश्य देखेर हडबडाएका प्रत्यक्षदर्शी गुहार माग्दै घटनास्थलतिर दौडिए, तर ढलमा छिरेको पानीमा घुमरीले बालकलाई घुमाइरहेको थियो, तर ढलबाट बालकलाई कसैले उद्धार गर्न सकेन र हेर्दा हेर्दै बालक ढलभित्रै अलग भए र उनी बेपत्ता भएको आज 5 दिन भइसक्दा पनि फेला परेका छैनन्। ती बालक हुन् 10 वर्षीय उज्जवल विश्वकर्मा। सानै छँदा बुबा आमाले छोडेर हिँडेपछि उनलाई हजुरआमा धनमाया र मङ्गले विश्वकर्माले हुर्काएका थिए। हजुरबुवा आमासँगै हुर्किएका उनी अब कहिले नफर्कने गरे गएपछि यति बेला धनमाया र उनका श्रीमान मङ्गलेको बुढेसकालको सहारा खोसिएको छ र उनीहरू भन्छन् सरकारले थापेको धरापले हाम्रो मुटुको टुक्रा नै खोसेर लगिदियो। यता प्रहरीले पनि हराएका बालकको खोजी गरिरहेको छ, तर हालसम्म भेट्टाउन सकेको छैन। आजको कार्यक्रममा यो विषय समावेश गर्नेछौँ। त्यस्तै झन्डै 2 साता अघि जनकपुरमा एक महिलासँग दुर्व्यवहार गरेको भन्दै कुटपिटको शिकार भएका धनुषाको विदेह नगरपालिकाका मेयर फेरि विवादमा तारिएका छन्। नगरपालिका कार्यालयमै एक कार्यालय सहयोगीसँग मालिस गराएको तस्बिर सार्वजनिक भएपछि आलोचित समेत बनेका मेयरको नयाँ काण्ड बाहिरिएको छ। मेयर बेचन दासको प्रत्यक्ष निर्देशनमा आफूमाथि कुटपिट भएको तथा दुर्व्यवहार भएको भन्दै उनकै नगरपालिकाका कर्मचारीले आरोप लगाइरहेका छन् र गुनासो गरिरहेका छन् कि मेयरको निर्देशनमा प्रत्यक्ष रूपमा ममाथि कुटपिट भयो भनेर भनिरहेका छन्। यो विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। त्यस्तै कैलालीको चुरे गाउँपालिकाका पहिरो पीडितहरूको बास अझै पनि सडकमा छ, तर पनि सरकारले पुनर्स्थापनामा ध्यान नदिएको गुनासो उनीहरूले गरिरहेका छन्। आजको कार्यक्रममा उनीहरूको यो गुनासोलाई पनि सम्बोधन गर्ने प्रयास गर्नेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कल 24 को श्रृङ्खलामा उपस्थित भइसकेका छौँ दर्शक महानुभावहरू। आज पनि तपाईँहरूले गर्नुभएका विविध विषयलाई गुनासोलाई कार्यक्रममा समावेश गरेका छौँ र तपाईँहरूको गुनासोका आधारमा हामीले रिपोर्ट पनि तयार गरेका छौँ र सोही रिपोर्टसँग सम्बन्धित रहेका सरोकारवाला निकायहरूलाई तपाईँको प्रश्नको प्रतिनिधित्व गर्दै हामी उहाँहरूसँग जवाफ लिने कोसिस गर्नेछौँ। यसबाहेक तपाईँले कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ र गुनासो गर्न चाहनुहुन्छ भने तपाईँका जायज गुनासोहरू हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ, जसका लागि टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 72424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 98 84 011 037 तपाईँका लागि खुला गरिसकेका छौँ। र तपाईँले आफ्नो समाजमा वरपर भएका कुनै पनि व्यथिति, विसङ्गति, भ्रष्टाचार, अनियमितताबारे विशेष जानकारी पाउनु भएको छ भने र त्यस उप खबरदारी गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्याहरू, आफ्ना व्यक्तिगत पीडाहरूबारे पनि तपाईँले बताउन सक्नुहुनेछ। तपाईँका ससाना समस्यालाई पनि हामी समाधान गर्ने कोसिस हाम्रो कार्यक्रम मार्फत मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, आजको पहिलो विषय अब प्रस्तुत गर्छु। सरोकारवाला निकायको बेवास्ताका कारणले र विकास निर्माणको काममा सरकारी निकायले सुरक्षा सावधानी नअपनाउँदा यस्ता दुर्घटनाहरू बढिरहेका छन्। सडक निर्माण, ढल निर्माण, खानेपानी तथा तार बिछ्याउने काम तथा सडक पेटी मर्मत गर्दा
सावधानी अपनाउने गरिएको छैन, जसका कारण खाल्डोमै परेर आम सर्वसाधारणले ज्यान गुमाउनु पर्ने अवस्था आएको छ। र पछिल्लो 5 वर्षमा उपत्यकामा यस्ता खाल्डा तथा ढलमा 48 जना खसेको र त्यसमध्ये 14 जनाले ज्यान गुमाएको प्रहरीको तथ्याङ्क छ। मंगलबार मात्रै काठमाडौँ महानगरपालिका 12 र बुढानीलकण्ठ 12 कपनको सिमानामा पर्ने ग्राभल बाटोमुनिको खहरे खोलाको ढलभित्र एक बालक खसे। पानी भरिएर ढलको खाल्डो पनि नदेखिने ढलमा खसेका उनी 5 दिन बित्दा पनि फेला परेका छैनन्। यता उनको परिवार भन्दैछ, सरकार तिम्रो धरापले हाम्रो मुटुको टुक्रा खोसिदियो। यस विषयमा थप कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले टिभी जर्नलिस्ट राजन ढकाल र केशव निरौलाको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। उनी धनमाया विश्वकर्मा काठमाडौँ कपन स्थित 7 तले पाथीभरा टोलमा बस्ने 60 वर्षीया यी धनमाया रुँदै भन्दै थिइन्, मेरो नातिलाई खोजेर ल्याइदिनुहोस्। हामी उनको घरमा पुग्दा उनी रुँदै भन्दै थिइन्, मेरो नातिको सास बाँकी छैन भने लास भए पनि लिएर आउनुहोस्। मेरो जस्तो बच्चा तपाईँको नहोस्। फलुन फुलुन ठाउँ एउटा गरिदिनु बच्चा नाचेर न बाउको साथ पायो न आमाको साथ पायो। एउटा बुढी आमा न समाउनेको न टिप्नेबाट पाएँ मेरो बालाको बच्चा बाबु। घटना मंगलबार राति करिब 8 बजेको हो। कपन क्षेत्रमा मुसलधारे वर्षा भएका बेला धनमायाका 10 वर्षीय नाति उज्जवल विश्वकर्मा हिउँ पाइप अर्थात् ढलमा खसेर बेपत्ता भए। काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ कपनको सिमानामा पर्ने ग्राभल बाटोमुनिको खहरे खोलामा रहेको हिउँ पाइपमा खसेर बेपत्ता भएको 5 दिनसम्म फेला परेका छैनन्। उज्जवल ढलमा खसेर बेपत्ता भएपछि उनका हजुरबुवा मङ्गले, हजुरआमा धनमाया र 2 फुपू अनिता र सुनिताको आँसु रोकिन सकेको छैन। त्यत्रो कता कताको पुलिस आएर खोजी गर्नु भएको रहेछ, हेर्नु भएको रहेछ होइन। अब हामीहरूलाई त मलाई त केही थाहा भएन। म त अब बुवासँग यहाँ घरमा आएको छ, आमासँग बाउआमासँगै छ भनेर अहिले पनि म ढुक्क भएको थिएँ। 9 वर्ष अघि उज्जवलका बुबा र आमाले उनलाई छोडेर हिँडेपछि उज्जवल आफ्नी हजुरआमा हजुरबुवासँग बस्दै आएका थिए। तर छोरा बुहारीले छोडेर गएपछि उनीहरूले नातिलाई बुढेसकालको सहारा मानेका थिए। तर उज्जवल कहिल्यै नफर्कने गरी गएपछि धनमायाको परिवार यति बेला पीडामा छ। जस्तो त्यो मेरो बच्चा छ तपाईँहरूको नहोस्। राजा छोरा हो, मेरो जस्तो बच्चा तपाईँहरूको नहोस्। फलुन फुलुन ठाउँ एउटा गरिदिनु बच्चा नाचेर न बाउको साथ पायो न आमाको साथ पायो। एउटा बुढी आमा मैले पायो। राजा त्यस दिन उज्जवल आफ्नो फुपूको घरबाट हजुरबुवा मङ्गलेसँग फर्कदै थिए। तर एकाएक वर्षा भएपछि उज्जवलले आफ्नो हजुरबुवालाई छोडेर दौडदै रमाउँदै आइरहेका थिए। त्यही क्रममा उनी ढलमा खसेर बेपत्ता भएको प्रत्यक्षदर्शी बताउँछन्। पुसर्लकै यहीँबाट तपाईँको म चाहिँ त्यहाँ थियो, यही गाडा बाँध्दै थियो यहाँनिर। गाडा बाँधेर त्यो फुच्चे चाहिँ माथिबाट दौडेर आयो कि दौडेर आएको रहेछ। अन्त त म चाहिँ त्यहाँ गाडा बाँधेर अब के बसिरहने यस्तो पानीमा भनेर अन्त त के अरे गाडा बाँध्दाखेरि हाम्रो कोठामा जानु पऱ्यो भनेर जुरुक्क उठ्दाखेरि मभन्दा अगाडि आइपुगेछ कि यहाँनिर आइपुगेको थियो त्यो फुच्चे यहाँनिर आइपुग्यो। मोटरसाइकल यहीँनिर थियो, मोटरसाइकल यहीँनिर थियो बसिरहेको। अन्त त्यो मोटरसाइकलबाट सेपेरै खयक घुमेर हाम फालेर गएको कि वा खोइ नै। बच्चा चाहिँ त्यहाँबाट आफ्नै सुरमा खेल्दै दौडिँदै आइरहेको थियो, ऊ नाच्दै आइरहेको थियो क्या, पानीमा रुच्दै रमाउँदै आइरहेको थियो। अनि त्यसपछि त्यो बच्चा आएको देख्दाखेरि म त्यहाँनिर माथि पसलमाथि बसिरहेको थिएँ होइन। अनि त्यो बच्चा अब सिधै आउला कि जस्तो मलाई लाग्यो क्या। अनि हाम्रो यहाँनिर पनि त्यो पसलभित्र पानी छिर्न लागिसकेको थियो, लगभग
यति जति पानी आउने भइसकेको थियो। अनि त्यसपछि म त्यहाँबाट माथिबाट हुत्तेर यहाँसम्म आएँ। अनि त्यसपछि भाइ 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 एकछिन पख भन्दा भन्दै उसलाई चाहिँ अब यो दाइलाई देखाउँछु म भने जस्तो फिल भयो कि अब के भयो होइन। त्यो बच्चाले अलिकति अब अलिकति ओभर एक्साइटेड भए जस्तो भएर उसले चाहिँ ठ्याक्क घुमेर ठ्याक्क त्यो पानी उछिट्याउँछ आफ्नै जिउमा उछिट्याउँछु भने जस्तो सोच्यो होइन। उसले अनि जम्प हान्दाखेरि ठ्याक्कै खस्यो क्या। यता वर्षा भएपछि हजुरबुवा मङ्गले बाटोमा ओत लागेर बसेका रहेछन्। तर मङ्गले घर आइपुग्दा पनि नाति उज्जवल घर पुगेका थिएनन्। छिमेकतिर गयो भनेर मङ्गले सुते। तर बुधबार बिहान मात्रै छिमेकीले भनेपछि नाति ढलमा खसेको भनेर थाहा पाए। 10 वर्षका नानी यहाँ खोलाले बगाएर छ त पनि मर्न खोजेको भनेर त भने पुलिसहरूले। जस्ता जोसँग भएमा तपाईँलाई थाहा थिएन त्यहाँ अगाडि खोला थियो भन्ने? थाहा छैन। वार पारे खोला चाहिँ यहाँ ढल्छ भनेर थाहा थिएन। अनि त्यहाँदेखि त नि छिर्न चाहिँ म पनि त्यहाँ खोजेको रहेछु। तर किन पुलिसहरूले सबैले नानी बगाएको छ भने थाहा पत्तो भएर चाहिँ उनीहरूले चाहिँ मलाई बचाए क्या। उज्जवल ढलमा खसे लगत्तै वरपरका मानिस उद्धारमा लागे पनि उनलाई फेला पार्न सकेका छैनन्। प्रहरीका अनुसार छिर्न मिल्ने ढलदेखि धोबी खोलासम्म पुगेर हेर्दासम्म उनी फेला परेका छैनन्। मानिसको मृत्यु कुरेर बसेको ढल। यो क्षेत्रमा बाटो बिग्रिएको 4 वर्ष भइसकेको छ। केही महिनादेखि ढल राखेको क्षेत्रमा ढलान गर्ने काम भइरहेको थियो। वर्षायाममा काम हुन नसकेपछि यो ढल नछोपी धराप पारेर छोडियो। तर सरकारवालालाई यसबारे जानकारी गराउँदा बेवास्ता गरेको स्थानीयको गुनासो छ। अहिले यही ढल मानिसको मृत्युको कारण बन्न पुग्यो। यो बाटोको समितिलाई हामीले पहल चाहिँ गरायो। तर पनि उहाँहरूले यो बाटोको लागि यो बच्चाहरू पर्छ दुनियाँ यहाँ बाढी आइरहेको छ बनाइदिनु यो हामीलाई धेरै नै गाह्रो हुन्छ पछि तपाईँहरूलाई नै समस्या हो भन्दाखेरि उहाँहरू टेर्नु भएको थिएन। अनि अहिले पछि चाहिँ यो बाढी आयो अनि त्यस पछाडि त बच्चा गए पछाडि यो पछि बारे हो। पहिला चाहिँ यति बारेको भएदेखि यस्तो अवस्था हुने थिएन। यो सरकारले पनि अलिकति ध्यान गरेर हेर्नुपर्छ। बाटो तपाईँको धेरै नै यो 3-4 वर्ष भइसक्यो। कहिले यो के अरे यो ढल हाल्छ होइन, कहिले निकाल्छ, कहिले पुल गर्छ, के गर्छ व्यवस्था पनि गर्दैन क्या यो सरकारले। त्यही भएर अलिकति सकेसम्म त चाँडै गरेर होइन मान्छेलाई जीवन ढल भएको ठाउँमा चाहिँ यसो खाल्टा छ भने पुरेर यसो व्यवस्था गर्दै भने चाहिँ मान्छेको ज्यान जाने जोखिममा पर्छ क्या। त्यस्तै राम्रो हुन्छ हेर्नुहोस् होइन। अहिले पनि वर्षायाममा ढलको पानी स्थानीयको घरभित्रै पस्ने गरेको छ। यो सडक खण्डमा ढलानको काम सिँचाइ विभागले गर्दै आएको थियो। तर गत वर्ष बजेट परे पनि सिँचाइ विभागले काम पूरा गर्न सकेको छैन। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा काठमाडौँ उपत्यकामा 48 जना बाटोमा धराप पारेर राखेको खाल्डो र ढलमा परिसकेका छन्। तीमध्ये 14 जनाको मृत्यु भएको छ। सडक विकास निर्माणको काम गर्दा सावधानी नअपनाउँदा र सरकारवालाले बेवास्ता गर्दा सर्वसाधारण नागरिक खाल्डोमा खस्ने गरेका छन्। दर्शक महानुभावहरू, अत्यन्त दुःखद घटना। 5औं दिनमा पनि ती बालक फेला परेका छैनन् र यसरी काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा थुप्रै एम्बुस बनेर बसेका छन् ढलहरू, जो मानिसको मृत्युको कारण समेत बन्न पुगेका छन्। तर पनि सरकारवाला निकायले यसतर्फ ध्यान दिएको छैन। विकास निर्माणका नाममा विभिन्न ठाउँमा सडक भत्काउने, खाल्डाखुल्डी पार्ने र त्यस पछाडि त्यसलाई लामो समयसम्म बेवास्ता गरिदिँदा छोडिदिँदा यसरी छोडिएका खाल्डाखुल्डीमा मानिसहरू पस्ने र त्यसमा ज्यान समेत गुमाउनु पर्ने बाध्यता छ। त्यसमाथि यसरी खुला रूपमा छोडिएका ढल अर्थात् हिउँ पाइपमा वर्षा भएका समयमा मानिसहरू पसेर ज्यान समेत गुमाउनु पर्ने यो बाध्यात्मक परिस्थिति र यस विषयमा थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग जोडिनु भएको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। दिपेन्द्र लामा हाम्रो सम्पर्कमा हुनुहुन्छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब यो विशेष गरी बुढालिङ्खन नगरपालिका 12 र काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को सिमानामा पर्ने खहरे खोलामा एक बालक 5 दिनदेखि बेपत्ता भए। विशेष गरी त्यो खोलामा बनेको ढल, त्यो ढल किन अलपत्र पारियो सर? किन बेवास्ता गरियो? स्थानीय सरकारलाई हामीले पटक पटक गुनासो गर्यौँ यो मर्मत गर्नका लागि, तर पनि बेवास्ता गरियो भनेर भन्छन्। यसो किन गरियो सर? होइन,
त्यस्तो व्यवस्था गरिएको भन्नाले व्यवस्था गरिएको होइन। हजुर अब यो बर्खायाममा अब ठुलै भेल आइयो, ठुलो भेल आइसकेपछि त्यसलाई धान्न सक्ने त्यसको क्षमताभन्दा माथि ठुलो भएको हुनाले त्यसलाई अब उड्यो, मङ्गल भएकोहरू पनि उड्यो। त्यसलाई अलिकति अब व्यवस्थित गर्ने हामी गरि नै रहेको छौँ, पहिला पनि गरेको हौँ, अहिले पनि गरिरहेको छौँ। क्षमताभन्दा बढी पानीको भेल आएको हुनाले त्यो सबै अस्तव्यस्त भएको मात्रै हो। त्यो सर कहिले व्यवस्थित गर्नुहुन्छ? मानिसले ज्यान गुमाइरहेका छन्, एक बालक 5 दिनदेखि बेपत्ता छन् त्यही खाल्डोमा छिरेर। अब तपाईँहरू कहिले व्यवस्था गर्नुहुन्छ सर? अर्को मानिस पनि त्यो खाल्डोमा पस्यो भने मात्रै तपाईँहरू यसलाई सोच्ने हो कि अथवा के हो सर? मानिस खाल्डोमा पस्नै पर्ने, मानिसले ज्यान गुमाउनै पर्ने तपाईँहरूले यो बनाउनको लागि? होइन, कस्तो भइरहेको छ भने त्यहाँको भ्यू पाइपहरूलाई हामीले त्यो निकालिएर अहिले सेयरवालबाट ठुलो ढलान गरेर गरिरहेको छ बाटो। त्यो अब धेरै 2 वर्षदेखि त्यो बाटो निरन्तर कन्टिन्युस रूपमा त्यो ढलान भइरहेको छ भनेदेखि त्यही एउटा ठाउँमा अलिकति अव्यवस्थित भइरहेको छ। बनाउने क्रममा पानीको भेल ठुलो आइसकेपछि त्यसलाई ठेक्न नसकेको हो। त्यो हामी बनाउँदै नै छौँ, कन्टिन्यू निर्माण भइरहेकै छ। त्यो वडा अध्यक्षज्यू बनाउँदाखेरि तपाईँहरूले एटलिस्ट त्यसलाई घेरबार गरेर अलि सुरक्षित तरिकाले मानिसहरूले देख्ने गरी चिन्ह लाएर अथवा कुनै सङ्केत दिएर त्यसरी तपाईँहरूले बनाउँदै गरेको भए हुन्थ्यो नि त। तर मानिसहरूले पानी परेको बेला त त्यो सडक ढल पुरै भरिन्छ, त्यो सडकै हो कि भन्ने हिसाबले मान्छेहरू हिँड्छन्, यात्रा गर्छन्, त्यो खाल्डोमा पस्छन् सर। यो केसमा पनि त्यही भयो, ती बालकले थाहा पाएनन्, ढल पुरै भरिएको थियो, उनी हिँड्दा हिँड्दै रमाउँदै उफ्रिँदै त्यो ढलभित्र पसे र अहिलेसम्म बेपत्ता छन् सर। केही न केही सङ्केत त राख्न सकिन्थ्यो होला नि सर? होइन, एकदम ठुलो दुर्घटना भएको छ। त्यो हामीलाई पनि एकदमै दुःख लागेको छ यो घटनाप्रतिबाट होइन। तर हामीले त्यहाँ नराखिएको होइन, बाँसहरू राखिएको थियो, बाँसमा केही रुमाल सङ्केतहरू त्यहाँ झुन्डाएर राखिएको थियो। त्यही भेल आउने क्रममा त्यो पनि बगेको हुनुपर्छ, मलाई त्यो जहाँसम्म लाग्यो। त्यो वडा अध्यक्षज्यू अब 5 दिन भइसक्यो, अहिलेसम्म ती बालक फेला परेका छैनन्, पत्ता लागेको छैन, यद्यपि प्रहरीले खोजिरहेको अवस्था छ। त्यो परिवारले के भनिरहेको छ भने हाम्रो बच्चालाई खोजिदिनुहोस्, सास नभए पनि लासै भए पनि ल्याइदिनुहोस् भनेर भनिरहेको छ। तपाईँहरूले खोजी कार्यका लागि के गरिरहनु भएको छ? निरन्तर हामी प्रहरीहरूसँग सहकार्य गरेर प्रहरी लगाएर अब उद्धार टोलीहरूले त्यहाँ निरन्तर तपाईँहरूले पनि देखिरहनु भएको छ, खोजिरहेको छौँ। पाएको छैन, दुःखद पक्ष छ त्यो नपाउनु। अब त्यो जारी चाहिँ खोज्नु जारी भइरहेको छ, जारी नै छ अहिलेसम्म। हजुर, अब हामीलाई जानकारी प्राप्त भएअनुसार यो सडक खण्डमा ढलानको काम चाहिँ सिँचाइ विभागले गरिरहेको हो र तपाईँहरू एक आपस बिचमा पनि यो समन्वयको अभाव छ, त्यसकारण पनि यो ढलाइ निर्माणको काम ढिलाइ भइरहेको छ भन्ने किसिमको जानकारी आइरहेको छ। समस्या चाहिँ के हो अध्यक्षज्यू? होइन, हामी बुढेलगञ्ज नगरपालिका 12 र अनि 10 र काठमाडौँ महानगर 6 र सिँचाइ विभाग 3 चाहिँ पक्षहरू समन्वय भएर चाहिँ काम भइरहेकै हो। यो समन्वय छैन भन्ने कुरा होइन, त्यो समन्वय भइरहेको। स्थानीय नागरिकले भनिरहेका छन् पटक पटक यसको समाधानका लागि तपाईँहरू समक्ष पहल गर्यौँ, तर त्यति गर्दा पनि त्यो थापिएर राखिएको एम्बुस जुन छ नि सर, त्यो एम्बुस भनिन्छ त्यसलाई, किनभने मानिस त्यसभित्र परेर मृत्युवरण गर्नुपर्ने अवस्था छ, त्यो एम्बुस भन्दा कम छैन सर। त्यसकारण त्यसको समाधानका लागि पहल गर्दा पनि तपाईँहरूले बेवास्ता गर्नुभयो, तपाईँहरूले त्यसलाई समाधान गर्नेतर्फ तदारुकता देखाउनु भएन भनेर उहाँहरूको गुनासो छ। त्यस्तो बिल्कुलै पनि होइन, हामी गरिरहेको छौँ। तपाईँको यो न्युज च्यानल मार्फत मलाई आइरहेको छ यो कुरा। मलाई अझसम्म पनि कुनै पनि आधिकारिक व्यक्तिले म यो समाचारको मलाई कतैबाट पनि न प्रहरीबाट मलाई भनिएको छ न त कतैबाट भनेको छ। तैपनि म जिम्मेवार भएर मैले उत्तर दिइरहेको छु तपाईँको। म यो सोचमा म पनि जिम्मेवार छु भनेर मैले दिइरहेको छु। मलाई कतै न प्रहरीले अझसम्म मलाई समन्वय गरेको छ यो घटनाबाट, न त कुनै पीडित पक्षबाट मलाई यसको जानकारी गराएको छ। तैपनि म हो त्यहाँ भएको छ, दुर्घटना भएको छ, यो म पनि जिम्मेवार छु भनेर मैले तपाईँले जिम्मेवार भएर मैले उत्तर दिइरहेको छु सर। मैले त्यो अब यसको समाधान कहिले हुन्छ? त्यो खाल्डो कहिले पुरिन्छ? अब त अलिकति चेताउनु भयो होला, सरकारवाला निकाय पनि चेताए होला होइन? होइन, त्यो हामी गरिरहेको छौँ, नगर्दै होइन। अहिले अब यो भेल पनि कति यो वर्षको भेल कति आएको थाम्नै नसक्ने गरेर पानीको ठुलो भेलले गर्दाखेरि हामीले बनाउँदाखेरि पनि त्यो फेरि बगेर जाने स्थिति भइरहेको छ सर। तपाईँहरूले त्यहाँ सुरुवातमा त्यो एउटा बाँसले चाहिँ घेरबार गर्नुभएको रहेछ, अहिले त्यस पछाडि मानिस खसेर बालक खसेर बेपत्ता भइसके पछाडि अहिले अलिकति पक्की खालको फलामको तपाईँहरूले त्यो घेरबार गर्नुभएको रहेछ। पहिले नै त्यसरी पक्की घेरबार गरेको भए सायद यो दुर्घटना निम्ति नै थिएन कि? त्यसतर्फ किन ध्यान जाँदैन सर?
अब दुःखद घटना भइसकेको छ। अब हामी केही कुराहरू पाठहरू हामीले सिकेको छौँ। यो कुरालाई अब आउँदो दिनमा त्यस्तो दुर्घटनाहरू नदोहोरियोस् भनेर हामी सचेत भइरहेको छौँ। यो नै एउटा पाठ चाहिँ सिकिएको छ। एउटा दुःखद घटना भयो, त्यसको लागि अब हामीले गरेर सकिने अवस्था के पनि रहेन। अब यसलाई त अब खोजिएर छिटोभन्दा छिटो कोही व्यक्तिहरू हराएको छ भने त्यसलाई छिटोभन्दा छिटो खोज्दैतिर हामी लाग्नुपर्छ सर। त्यसलाई हस्, म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु र तपाईँहरूले आफ्नो क्षेत्रबाट जिम्मेवार भएर यस्ता दुर्घटनाहरू ननिम्तियोस् आगामी दिनमा भन्नका लागि ती संरचनाहरूलाई सही तरिकाले छिटो समयमा बनाउनुका लागि तदारुकता देखाउनुहोला। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, यसरी सरकारवाला निकायको बेवास्ताका कारण नागरिकहरूले अन्ना हकमा ज्यान गुमाइरहेका छन्। सडक बनाउने नाममा, सडक विस्तार गर्ने नाममा बनाइएका विभिन्न किसिमका खाल्डाखुल्डीहरूमा परेर र सँगसँगै त्यत्तिकै खुला छोडिएका ढलहरूमा मानिसहरू पसेर मृत्युवरण गरिरहेका छन्। यहाँको ध्यानाकर्षण अर्को विषयतर्फ गराउन चाहन्छु। झन्डै 2 साता अघि जनकपुरमा एक महिलासँग दुर्व्यवहार गरेको भन्दै कुटपिटको शिकार भएका धनुषाको विदेह नगरपालिकाका मेयर फेरि विवादमा तानिएका छन्। नगरपालिका कार्यालयमै एक कार्यालय सहयोगीसँग मालिस गराएको तस्बिर सार्वजनिक भएपछि आलोचित बनेका मेयरको नयाँ काण्ड बाहिरिएको छ। यसपटक नगरपालिकाका कृषि अधिकृत चन्द्रेश्वर ठाकुरमाथि कार्यालयमै कुटपिट भएको घटना बाहिरिएको छ। मेयर बेचेन दासको प्रत्यक्ष निर्देशनमा आफूमाथि कुटपिट तथा दुर्व्यवहार भएको अधिकृत ठाकुरको आरोप छ। धनुषाबाट टिभी जर्नलिस्ट विजय शाहले पठाएको यो रिपोर्ट हेर्नुहोस्। शुक्रबार दिउँसो 2:30 बजे धनुषाको विदेह नगरपालिकाका मेयर बेचन दासको निर्देशनमा वडा नम्बर 3 बस्ने शत्रुधन रायले कार्यालयमै एक कर्मचारीमाथि गाली गलौज गर्दै पिठ्यौमा एक लात र गालामा एक झापड हिर्काए। यो हामीले भनेको होइन, यो त सोही नगरपालिकाका कृषि अधिकृत चन्देश्वर ठाकुरले लगाएको आरोप हो। कृषि शाखा मार्फत नगरपालिकाभित्र भएको विभिन्न कृषि कार्यक्रमको मेयर दासले 12 लाख रुपैयाँ कमिसन मागेको र सो नदिएको निहुमा कुटपिट गराएको अधिकृत ठाकुरको आरोप छ। मेयर बेचन दासज्यूले त्यहाँ पुग्नुभयो। उसले मलाई हातले धक्का दियो कि यसको फाइल किन नदिएको, दे साला तैँले फाइल लिएपछि दिनु पर्दैन भनेर मलाई धक्का दियो। धक्का दिएपछि म कुर्सीमा लडेपछि लगत्तै जुन चाहिँ त्यहाँ शत्रुघ्न रायले मलाई 2 लाख र 4 थप्पड हिर्कायो। उनले आफूलाई कुटपिट गराउनुमा नगरपालिकाका निमित्त प्रशासकीय अधिकृत सञ्जीव शाहको समेत संलग्नता रहेको बताए। कुटपिट लगत्तै प्रशासकीय अधिकृत कहाँ जानकारी दिन जाँदा उल्टै किन घटना गराएको भनेर प्रश्न गरेको र त्यहाँ मेयर दास स्वयं आएर अभद्र गाली गलौज गरेको अधिकृत ठाकुरको आरोप छ। सोही नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष विनोद गोहितमानले अधिकृत ठाकुरले 1 महिना अघि मेयरका भाइ लखन दासले 10 वटा बाख्रा वितरण गरी 100 वटाको भुक्तानी लिएको सूचना पत्रकारलाई दिएको निहुमा मेयरले अधिकृतमाथि कुटपिट गर्न लगाएको बताए। 4 वर्षदेखि यो नगरपालिकाको पुरै ब्रह्मलुट गरेर मेयर र अधिकृत मिलेर हरेक शीर्षकहरूको पैसा खाइसकेको। त्यो विषयमा हामी पटक पटक अख्तियार मुजिर पनि गरिसक्यौँ, लेटर बारमै गरिसकेका छौँ निर्णय गरेर। यस्तो अवस्था यो नगरपालिकाको छ। यता मेयर दास भने जनताको काम नगरेकोले जनताले घेरा हालेको बताउँछन्। झन्डै 2 साता अघि मात्रै जनकपुरमा एक महिलासँग दुर्व्यवहार गरेको भन्दै मेयर दासमाथि कुटपिट भएको थियो। त्यसअघि नगरपालिका कार्यालयमै एक कार्यालय सहयोगीसँग मालिस गराएको तस्बिर सार्वजनिक भएपछि उनको चर्को आलोचना भएको थियो। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्छौँ। यति बेला पीडित कृषि अधिकृत हुनुहुन्छ जसले आफू कुटपिटमा परेको भनेर आरोप लगाइरहेका छन्। उहाँसँग यसबारे थप जानकारी लिन्छौँ। कृषि अधिकृत चन्द्रेश्वर ठाकुर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। ठाकुरजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। हजुर, अब कमिसन नदिएको आरोपमा तपाईँमाथि मेयरको निर्देशनमा कुटपिट भयो भनेर आरोप लगाइरहनु भएको छ। के हो यसको वास्तविकता? यसको वास्तविकता के थियो नि सर, बेचन दासको प्री प्लान थियो पहिलादेखि नै कि त्यो के भन्छ कि यो बाख्राको भिडियो भाइरल गरेको उसमा मतलब यसको प्री प्लान थियो। त्यही दिनदेखि हामीलाई
वाच गरिराखेको थियो। यो बिचमा जुन छ नि हजुर, हिजोको कुरो हजुर, हुन त मेरो 1.5 महिनादेखि बिना कागज पत्रको हाजिरी रोकिदिया छ बेचन दासले हजुर, र के भन्छ कि यो प्रशासकीय प्रमुखले बिना चिठी पुर्जीको हाजिर गर्न दिइराखेको छैन। मेरो जुन अधिकार छ नि, मैले एउटा अधिकृत जस्तो मान्छे मेरो काम कर्तव्य जुन एउटा करारको खरदारलाई दिदिया छ र मलाई त्यो कामबाट वञ्चित गराइदिएछ प्रशासकीय प्रमुखले मेयर बेचन दासको निर्देशनमा। अब यो बताइदिनुहोस्, तपाईँले मेयर दासले चाहिँ 12 लाख रुपैयाँ कमिसन मागेको भन्ने आरोप लगाउनु भएको छ, यो सत्य हो? त्यो एकदम सही सत्य हो। त्यो के भन्छ कि यो हामी यो प्रधानमन्त्री आधुनिकीकरण परियोजनाको मैले 2टा कार्यक्रम गरेको, एउटा के भन्छ कि हुलाकी राजमार्ग अन्तर्गत र अर्को जुन छ नि सरको यो के भन्छ कि पकेट मुङ खेतीको पकेट कार्यक्रममा जम्मा 41 लाखको मैले गरेको। मेयर र प्रशासकीय प्रमुखको निर्देशन अनुसार मैले त्यो ठाउँमा जुन छ नि उसैको निगरानीमा मैले भयभरको सबै सामानहरू वितरण गरेको। अझ बोरिङ जुन छ, दमकल जुन छ नि र बोरिङ उसैको निर्देशन, उसैले अढाएको ठाउँबाट मैले किनेर वितरण गरेको। यो के भन्छ कि दमकल जुन छ नि अझ उसले प्रशासकीय प्रमुखले जनकपुरबाटै किनेर ल्याएको ऊ आफैले, र मैले बाँट्ने काम मात्रै गरेको। र यसमा जुन छ नि मसित जुन छ नि यो 12 लाख रुपैयाँ कमिसन माग्यो अनि त्यो नदिएको न्यूमा मलाई हाजिरी रोकिदिया छ। मेरो काम कर्तव्य जुन छ नि एउटा खरदार जस्तो करारको केटोलाई दिदिया छ र मलाई त्यो नगरपालिकामा जाने बित्तिकै धाक धम्की आदि इत्यादि दिइराखेको छ। हिजो जुन छ नि मलाई त अफिसमा गएको थिएँ, जहिले पनि म 10 बजे जान्छु हजुर, र 10 बजे गएपछि त हिजो म 10 बजे गएको थिएँ। करिब 12-1 बजे जुन छ नि यो शत्रुघ्न राय र अङ्गद राय जुन मैले के भन्छ कि फाइल बुझेकै छैन उले मलाई। अब यो बताइदिनुहोस् ठाकुरजी, विशेष गरी अब नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष विनोद गोहितमानले चाहिँ 1 महिना अघि मेयरका भाइ लखन दासले 10वटा बाख्रा वितरण गरेको गरी 100वटाको भुक्तानी लिएको भन्ने चाहिँ तपाईँले त्यो जानकारी पत्रकारलाई दिएपछि यो लफडा सुरु भएको हो? जी, मतलब त्यसमा मलाई जबरदस्ती यो मेयरले त्यसमा साइन गर्नै पर्छ भनेर जबरदस्ती मलाई कोठामा राखेर उसले साइन गरायो। कसले साइन गरायो? जी, र त्यो बाख्रा फर्म जुन छ नि यो जोगियाराको छ, त्यो बाख्रा जोगियारामा छँदै छैन, त्यसको बिल भरपाई जुन छ नि त्यहाँबाट लियो र बाख्रा वितरणै नगरिकन 10वटा हजुरले भन्नुहुन्छ, मलाई त लाग्छ वितरण गरेकै छैन र त्यो उसको पैसा जुन छ नि 5 लाख 5.5 लाख कति जुन छ नि यो चेक काट्यो प्रशासकीय प्रमुखको उसमा र के भन्छ कि उसले पैसा निकासा गर्यो। पैसा 45,000 रुपियाँ त्यो फार्मलाई दियो, बाद बाँकी पैसा जुन छ नि त्यो लखन दासले लिएर गयो घर। हजुर, अब ठाकुरजी तपाईँमाथि मेयर साहबकै प्रत्यक्ष निर्देशनमै कुटपिट भएको हो, दुर्व्यवहार भएको हो भन्ने आधार चाहिँ के छ त? जस्तो एउटा कुरो नि सर, आधार भन्नुहुन्छ भने जस्तो सुरुमा अङ्गद मलाई एउटा यो मलखानको डिपोको लागि मतलब फाइल दिनुहोस् भनेर भन्यो। मैले भने कि मैले त सिफारिस गरेर तपाईँलाई फाइल बुझाइसकेको छु। ल ठिक छ, एकैछिन होल्डमा रहनु होला, यसबारे हामी मेयर साहबसँग पनि कुराकानी गर्छौँ। यति बेला हामीसँग धनुषा विदेह नगरपालिकाका मेयर बेचन दास प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। मेयर साहब यहाँलाई स्वागत छ कार्यक्रममा। दर्शक महानुभावहरू, मेयर साहबलाई हामीले टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ र यस घटनाको थप वास्तविकता बुझ्ने प्रयास गरिरहेका छौँ। मेयर साहब हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद। हजुर, अब तपाईँमाथि त कुटपिट गरेको आरोप लागिरहेको छ। तपाईँको प्रत्यक्ष निर्देशनमा नगरपालिकाका कृषि अधिकृत चन्द्रेश्वर ठाकुरमाथि हातपात गरेको, दुर्व्यवहार गरेको भन्ने किसिमको आरोप आयो त यति बेला। के हो यसको सत्यता? सत्य कुरा यो चाहिँ चन्द्रेश्वर ठाकुरले जुन लगाएको छ त्यो चाहिँ झुटो हो कि? हजुर। किनभने मेरो चाहिँ सबै कार्यालय जो चाहिँ मेरो गृह नगरपालिकामा सबै ठाउँमा चाहिँ यो चाहिँ सिसी क्यामेरा लागेको छ। हजुर। तर यो चाहिँ सबभन्दा फटाउटाका मान्छे हो कि? अब यसलाई अब कृषकलाई जुन सामान चाहिँ बाँड्नको लागि भनेको थियो त्यो चाहिँ कृषकलाई दिएन। म चाहिँ यसलाई श्रावण 12 गतेदेखि चाहिँ हाजिर पनि रोकिदिए थिएँ। किसानको लागि म 56वटा दमकल आधी चाहिँ किसान दिन्छ, आधी चाहिँ नगरपालिका दिन्छ। 56वटा दमकल, 56वटा बोर्डिङ, 116 स्प्रे मसिन ल्याए। ल्याउँदाखेरि 5 नम्बर वार्डमा 40वटा स्प्रे मसिन, 40वटा स्प्रे मसिन, 20वटा दमकल, 20वटा बोर्डिङ बाँडे किसानलाई साझेदारी गरेर। 8 नम्बर वार्डमा पनि बाँडे। तर सबै वार्डमा 2-2वटा चाहिँ दमकल, 2-2वटा बोर्डिङ, स्प्रे मसिन, 7-8वटा बाँड्छु भने त्यो म चाहिँ स्टोरमा राखेँ। तर यो चाहिँ यसको साँचो चाहिँ यसको साथमा हुन्छ। यो चाहिँ दमकल हेर्दाखेरि 2वटा मात्रै बाँकी छ। बोर्डिङ पनि कति कहाँ गयो त्यो पनि थाहा छैन। त्यही कारण होइन यो जुन मान्छेको चाहिँ अभियानमा गरिदियो 10 कट्ठा भन्दा 1 बिघा मान्छेको चाहिँ 5 जना 7 जना मिलेर मलाई चाहिँ लाल पुडिया दिए थिए। त्यसलाई चाहिँ म स्लिप बनाइदिएँ, यो बाँडिदिनु फलानालाई। तर त्यो किसानले पनि पाएन। त्यसैको लागि म चाहिँ यसको हाजिर रोकेर ठिकै छ सबै सामान दिनु। अब मान्छेलाई चाहिँ नदिँदाखेरि यिनीहरू धेरै टेन्सन मलाई चाहिँ जतिखेर अफिसमा जान्छ, सर यो पाउनु भएन, सरले चाहिँ चिठी दिनुभयो। तर यसलाई भन्दाखेरि यो चाहिँ यो कहाँ गायब गरिदिनु हो। अब किसान म माथि नै भनेर होइन, सर चाहिँ स्लिप काटेछ। जम्मा चाहिँ म स्लिप काटिदियो 70-78वटा स्प्रे मसिन लगाएर। अब कुनै मान्छे चाहिँ पाएन। त्यसैको लागि अरू चाहिँ 8 महिनादेखि 10 महिनादेखि यो चाहिँ यो समूह हुन्छ। समूहको लागि सबै कागज दियो। कागज दिँदाखेरि मान्छेहरूलाई आज भोलि गइरहेछ। म कहाँ आउँछ स्वयं गरेर तल पठाइदिन्छु। त्यो चाहिँ आलचाल गर्ने मान्छे। त्यसैको लागि अब एकजनालाई भन्नुभयो म चाहिँ कार्यालयमा पुगेँ। एकजना भन्नुभयो, त्यसैको एकजना भन्दाखेरि सर ठिक छ मेयर साहब, निकै लामो भयो, एकैछिन सुन्नु होला। तपाईँमाथि त विशेष गरी अब कृषि शाखा मार्फत नगरपालिकाभित्र भएका विभिन्न कृषि कार्यक्रमहरूमा चाहिँ तपाईँले 12 लाख रुपैयाँ कमिसन माग्नुभयो र त्यही नदिएको न्यूमा चाहिँ उहाँमाथि कुटपिट गर्नुभयो भन्नेसम्मको कुरा आयो नि त। होइन, त्यो चाहिँ गलत हो। हजुर, गलत हो। म दमकलको पैसा मागिरहेको छु। किनभने म र हाकिम जति 56वटा दमकल आधी साझेदारी गरेर म दमकल म नै चाहिँ त्यता पसलबाट उठाएर म दिएछु। तर आधी पैसा त्यो किसानबाट उठाएछ, त्यो पनि चाहिँ दमकलको जम्मा गर्नु पर्यो कि परेन? हजुर, त्यो चाहिँ अहिलेसम्म जम्मा गरेको छैन। तर चाहिँ जुन पसलबाट गएछ त्यो चाहिँ भनिरहेछ पटक होइन मेरो पैसा दिनु, फुल पैसा दिनु। नगरपालिकाले चाहिँ पठाइदिनु भयो आधी पैसा त्यो चाहिँ किसानसँग लिएर चाहिँ आफ्नै गल्तीमा डुलिरहेछ। कमिसन पुरै होइन। यसलाई चाहिँ केही गरेकै छैन। अब चाहिँ मान्छेमा झुट बोल्छ, तर चाहिँ सिसी क्यामेराले झुट बोल्दैन। सर एकैछिन होल्डमा रहनु होला मेयर साहब। हामीसँग जो तपाईँमाथि आरोप लगाउने व्यक्ति हुन् चन्द्रेश्वर ठाकुर टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँले सुनिरहनु भएको छ। ठाकुरजी सुन्दै हुनुहुन्छ? हजुर सर। हजुर, मेयर साहबले भन्नुभयो यो त आरोप मात्रै हो भनेर भन्नुहुन्छ, तपाईँले झुट बोलिरहनु भएको छ भन्नुहुन्छ नि त उहाँ त। मतलब अब उहाँले त मलाई फटासठा आदि इत्यादि भन्नुभयो। हजुर, यो 4 वर्षदेखि हजुर मैले काम यहाँ गरेको नगरपालिकामा अहिलेसम्म एउटा पनि मैले फल्ट कुरो उहाँले राख्नु भएन मसित। यो महिनामा जुन छ नि, हजुर
किन यस्तो भयो त भन्दाखेरि उहाँले अलिगल रूपमा जुन छ नि पैसा मागेको र त्यो पैसा मसित भए पो हामीले उसलाई दिने। मेयर साहब आफैले माग्नु भएको हो प्रत्यक्ष रूपमा तपाईलाई मेयर साहब आफैले माग्नु भयो? कति माग्नु भयो? 12 लाख। 12 लाख रुपैयाँ जी। के भनेर भन्नुभयो? के भनेर माग्नु भयो? त्यो कमिसन जुन छ नि। हजुर। कमिसन ल्याऊ र अनि फटफट हुन्छ न त हुँदैन तेरो मतलब जिन्दगी म ड्यामेज गरिदिन्छु। अझ त उहाँले के भन्यो कि तँलाई कुट्टी कुट्टी काटेर म फाल्छु, तेरो बाउ हो साला मलाई चिन्या छैन भनेर प्रशासकीय प्रमुखको कार्यालयमा मलाई सुरुमा के भन्छ कि अङ्गद राई आयो फाइल माग्न। उसलाई मैले भने कि फाइल मसित छैन। हजुर। त्यसपछि ऊ नगरपालिकामै अङ्गद तुलन राय थियो, उसलाई बोलाएर ल्यायो। त्यसपछि मेयर आयो, मेयरले मलाई घटेर्यो। त्यसपछि जुन छ नि यो शत्रुघ्न रायले मलाई हिर्कायो। मेयर साहब सुन्दै हुनुहुन्छ? ठिक छ, एकैछिन होल्डमा रहनु होला। मेयर साहब सुन्दै हुनुहुन्छ? म सुनिरहेको। अनि अब तपाईँ कहिले चाहिँ महिलामाथि दुर्व्यवहार गरेर आलोचित बन्ने, कहिले चाहिँ तपाईँ त्यहाँ रहेका कार्यालय सहयोगीलाई खुट्टामा मालिस गर्न लगाएर आलोचित बन्ने, अनि कहिले चाहिँ कमिसन मागेर नदिएपछि कुटपिट गरेर आलोचित बन्ने, यो के गर्न खोज्नु भएको तपाईँले? होइन, जुन बखतमा म चाहिँ लडेर खस्दाखेरि अब त्यही जो चाहिँ भन्नुहुन्छ मालिस गराउनु भयो, त्यो चाहिँ जुन ड्रेसमा लगाएको त्यही ड्रेस थियो। अरू म लडे थियो किनभने म भारत जेलमा पर्दाखेरि मलाई कहिले काहीँ त्यस्तो हुन्छ, तर कोरोनाको अवस्था थियो। तर फेरि महिलाको चाहिँ भन्नुहुन्छ जुन महिलासँग मेरो चाहिँ चिनजान छैन, जुन जताभावीले पुरै मान्छे भन्छ भने त्यो हुन्छ? त्यस्तो फेस म हेरेको छैन। अब जताभावी यिनीहरू मिडियामा त्यस्तो भन्छ। मेरो सिसी क्यामेरा तपाईँलाई म यो भन्न चाहन्छु, तपाईँको जनकपुरको मान्छे छ भने त्यो मेरो सिसी क्यामेरा खोलाउनुहोस्। अनि यसको कतै योसँग कार्यालयमा मलाई भेट भयो, हाकिम साहब मलाई भेट भयो। यसलाई चाहिँ कसले हिर्काएछ, को हिर्काएछ, यो कडा आरोपित हो। सिसी क्यामेरा झुट बोल्दैन, मान्छे झुट बोल्छ, सिसी क्यामेरा झुट बोल्दैन। सिसी क्यामेराबाट त तपाईँहरूले रेकर्डलाई चाहिँ डिलिट पनि त गर्न सक्नुहुन्छ नि, त्यति पनि त्यो पनि गर्न सकिन्छ नि सर, त्यो पनि गर्न सकिन्छ। तर तपाईँ पटक पटक विवादमा आइरहनु भएको छ, तपाईँ पटक पटक आलोचित बनिरहनु भएको छ, आफ्नै कर्मचारीमाथि कुटपिट गरिरहनु भएको छ, कमिसन मागिरहनु भएको छ, यस्ता विषयहरू बाहिर आइरहेका छन् भने यो त ठिक भएन भन्ने हाम्रो कन्सर्न हो सर। यो ठिक भएन। यसको कति कुरा होइन। यो दमकलको सोध्नु न, दमकलको पैसा बुझाएछ किसानसँग लिएछ, बुझाएछ कि बुझाएको छैन? कसले दमकल किनिदिनु भयो? आधी चाहिँ किसानको पैसा उठाएर त्यो चाहिँ दया माया त गर्न पाउँदैन नि त। ठाकुरजी सुन्दै हुनुहुन्छ? हजुर सर, हजुर। तपाईँ माथि पनि त अब यो किसानहरूको पैसा चाहिँ यता यो अनियमितता गर्न खोजेको आरोप लाग्यो नि त। मेयर साहबले त गम्भीर आरोप तपाईँ माथि पनि तेर्साउनु भयो। सुन्नु न सर। हजुर, छोटोमा भन्नुहोस्। उठाएको छु, त्यो प्रशासकीय प्रमुखलाई मैले दिइसकेको छु। मैले जे जति छ नि त्यो सबै मेरो क्लियर छ। उसले जुन छ नि पिसी नदिएको कारणले मलाई यस्तो हुल हुज्जत बेइज्जती र अझ काट दिन्छु, मार दिन्छु आदि इत्यादि भनेर धाक धम्की मलाई त यस्तो लाग्यो नि सर कि मेरो जानको सुरक्षा छैन। त्यो मेयर लेखको कारणले जुन छ नि मेयरको कारणले मेरो जानको सुरक्षा छैन। र सर उसले भन्छ कि सिसी क्यामेरा जुन भन्छ नि बेतन दासले, हजुर, कृषि कार्यालयमा सिसी जडान भएको छैन। ए, कार्यालयमा सीसीटीभी नै छैन? नै, मैले बस्ने कोठामा नयाँ बिल्डिङ जुन छ नि, हजुर, त्यसमा सिसी क्यामेरा छैन। उहाँको कार्यकक्षमा सीसीटीभी छैन? छैन सर। मेयर साहब सुन्दै हुनुहुन्छ? म सुनिरहेको छु। अब त्यो सीसीटीभी फुटेज कहाँबाट हेर्ने? तपाईँको कार्यकक्षमा त सीसीटीभी नै जडान गरिएको छैन भन्छन् त। होइन, यो त्यहाँ पनि पत्ता लगाउनुहोस्, कुनै मान्छेसँग सोध्नुहोस्। जुन रोड छ त्यहाँ पनि दुईवटा सिसी क्यामेरा हो। त्यहाँबाट चाहिँ सबै ठाउँबाट प्रत्येक रुममा हाकिम त्यहाँ पनि सिसी क्यामेरा हो। हाकिमको तपाईँको कार्यकक्षमा छ? तपाईँको कार्यकक्षमा तपाईँ बस्ने कोठामा छ?
छ पक्का छ पक्का कुनै मान्छेलाई पठाइदिनु त्यहाँ। हस् हामी यो विषयलाई फलोअप गर्नेछौँ मेयर साहब। तपाईँसँग अहिलेका लागि छुट्टिन्छौँ किनभने यो विषयलाई हामी गम्भीरताका साथ फलोअप गर्नेछौँ। तपाईँले एक नगरको अभिभावक भइसके पछाडि यसरी आफ्नै कर्मचारीमाथि हातपात गर्ने र सँगसँगै पटक पटक तपाईँ आलोचित भइरहने र सँगसँगै तपाईँले कमिसन मागेर नदिँदाखेरि कर्मचारीमाथि कुटपिट गर्ने यसो गर्न पाउनुहुन्न। यो विषयलाई हामी फलोअप गर्नेछौँ। समय र जानकारीका लागि धन्यवाद। त्यो गलत कुरा हो। सीसी क्यामेरा त्यहाँ छ। अब यिनीहरू फटा 2-4वटा जताभावी लेख्छ तर मलाई केही छैन। यहाँ चाहिँ जति सुकै लेख्दाखेरि म त्यही पत्रकारलाई भन्छु आउनुहोस् हेर्नुहोस् त्यहाँ जनताको आवाज सुन्नुहोस्। तर यहाँ यो भन्यो नि कुनै मान्छेलाई पठाउनुहोस् सबैमा सीसी क्यामेरा छ। यो रोडैदेखि छ कि छैन अब त्यो चाहिँ फटा जस्तो कुरा गरिरहेछ। ठिक छ मेयर साहब ठिक छ। तपाईमाथि आरोप लागेको छ गम्भीर आरोप लागेको छ। यो विषयलाई हामी फलोअप गर्नेछौँ। समय र जानकारीका लागि धन्यवाद। सर एक मिनट सर छोटोमा राख्नु होला। छोटोमा ठाकुरजी छोटोमा बोल्नु भएछ नि। हजुर सबै झुठो कुरो हो। हजुर उसले परिआएको खण्डमा पैसाको लागि जुन छ नि हजुर जसलाई पनि जे अवस्था जुन छ नि उसको पुरै हुलिया बिगारिदिन्छ पैसाको लागि। हस् म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। यो विषयलाई हामी फलोअप गर्नेछौँ। दर्शक महानुभावहरू आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ त्यही कारण यो विषयलाई हामीले लम्ब्याउन सकेनौँ र खैर यो विषयलाई हामी गम्भीरताका साथ फलोअप गर्नेछौँ र फेरि पनि दर्शक महानुभावहरूलाई यसको थप वास्तविकता देखाउनेछौँ भन्दै आजका लागि कार्यक्रमबाट छुट्टिन्छौँ। कुनै आपद विपदमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 11 24 24 एनसेल नम्बर 98 015 7 24 24 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 98 84 011 037। तपाईँका लागि 24 घण्टा हाम्रो 24 हेल्प डेस्क खुला रहनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।